we see that 31 God, पदमा with that broken, shapeless, empty earth, getting a shape and get it completed in 6 days. अनि परमेश्वरले जो आकार बिनाको अनि जानेर अँध्यारो थियो त्यसलाई चाहिँ दिनमा चाहिँ परमेश्वरले त्यसलाई ठिक आकारमा ल्याउनु भयो And that shapeless, empty, and dark earth is the picture of the very human being, we and you. ब्रदरको प्रब्लम भयो त्यो अहिले उसमा कनेक्सनमा ब्रदर तपाईको केही सुनेको छैन दाने ब्रदर केही सुनेको छैन दाने ब्रदर सुन्दै हुनुहुन्छ तपाई जानु भएको छ दाजु अहिले खै के भयो हेलो ब्रदर हजुर ब्रदर ल आउनु भयो ल जय मिस्की ब्रदर मेरो लाइन गयो Anyway, that shapeless, empty, and dark world is the very picture of our life. अनि जो चाहिँ आकार बिनाको अन्धकार भएको जो पनि पृथ्वीको नक्सा छ त्यसले चाहिँ मानवको नक्सालाई बताउँदछ In the very translation of the book of Genesis chapter 1, we can find in the second book of Corinthians chapter 4. अनि यो उत्पत्तिको एक अध्यायलाई चाहिँ सुरुको किताबलाई दोस्रो कोरिन्थीको किताब 4 अध्यायसँग चाहिँ यो कुरा यहाँ मेल खाएको हामी पाउँदछौँ As our life was dark, empty, and shapeless, but God, in order to give us shape, He came into our hearts in chapter 4 and verse 6. अनि दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 6 पदमा चाहिँ आकार बिनाको अन्धकार भएको जो पनि हाम्रो स्वरूप थियो त्यसलाई आकार दिन र त ज्योति दिन अन्धकार भएको हृदयलाई ज्योति दिन प्रभु चाहिँ आउनु भयो जो चाहिँ 6 पदमा लेखिएको छ We could read it out, please. हामी यसलाई पढ्ने छौं किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरुमा चम्कनु भएको छ He wants to build us, He wants to give us a shape, He wants us to beautify in order to bring in the image of His only begotten Son. उहाँले चाहिँ बिग्रिएको आकारलाई चाहिँ आकार दिन अन्धकार भएको ठाउँमा ज्योति दिन र उहाँका प्रिय पुत्र प्रभु येशू मसीहको आकारमा ल्याउन उहाँले चाहनुभयो And let me tell you that why Jesus Christ came into the world all the way from heaven to die on the cross. म यो कुरा हजुरहरूलाई भन्न चाहन्छु किन चाहिँ प्रभु येशू मसीह स्वर्गबाट चाहिँ यस मानव तल अथवा यो धरतीमा चाहिँ आउनु भयो त Even angels had sinned, but He didn't come all the way to this earth to die on the cruel cross. अनि किनभने स्वर्गदूतले पाप गरेको भए तापनि प्रभु येशू ख्रीष्ट चाहिँ यस पृथ्वीमा आएर क्रुसमा चाहिँ उहाँ मर्न आउनु भएन The reason I tell you is that angels sin directly and against the direct defiance to God. अनि किनभने यसको कारण चाहिँ स्वर्गदूतले चाहिँ स्वतः उनीहरूले पाप गरेको कारणले They were knowing the will of God, they were in the presence of God, and even they defy to go against God. उनीहरूलाई परमेश्वरको इच्छा के हो भन्ने कुरा उनीहरूलाई थाहा थियो पाप भन्ने कुरा के हो उनीहरूलाई थाहा थियो परमेश्वरको विरुद्धमा के गर्नु हुन्छ हुँदैन भन्ने कुरा पनि उनीहरूलाई थाहा थियो But that is not the case with human beings. We can see from the scripture.
तर मानव जातिको सन्दर्भलाई लिएर यो कुरा चाहिँ यो होइन, यो परमेश्वरको वचनबाट यो कुरा हामी हेर्न सक्दछौँ। Because in the book of 2 Corinthians chapter 11 it says, दोस्रो कोरिन्थियो किताब 11 अध्यायमा यो कुरा बताइएको छ। verse 3, दोस्रो कोरिन्थी 11 को 3 पद, तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले क्रिस्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लागेको छ। and there we find two reasons why Jesus Christ came to die on the cruel cross for human beings. अनि मानव जातिको लागि चाहिँ प्रभु येशू ख्रीष्टका क्रुसमा आइकन किन मर्नुभयो भन्ने कुराको सन्दर्भलाई दुईटा कुराहरू यहाँ बताइएको पाउँदछौँ। First of all, angels were not created in the image of God, पहिलो नम्बर कुरा चाहिँ स्वर्गदूतहरू परमेश्वरको स्वरूपमा बनिएका थिएनन्, and they were not deceived to go against, to defy the commandment of God. उनीहरू चाहिँ परमेश्वरको नियमको विरुद्धमा चाहिँ उनीहरू जान नै सक्दैनन्। No, I mean they were not deceived by someone to go in defiance to the commandment of God. उनीहरू चाहिँ कसैले ठकेर छल गरेर फसिएर परमेश्वरको विरोधमा उनीहरू जान सक्दैनन्। But that was not the case with human beings. Human beings was deceived by Satan. तर मानवहरूको सन्दर्भमा चाहिँ मान्छे जाति शैतानद्वारा चाहिँ फसिएको अथवा ठगिएको छ। That's why for angels he didn't come to die on the cross. Rather, instead he come to die on the cross for the human beings. त्यसैले प्रभु येशू मसीह चाहिँ स्वर्गदूतहरूको लागि क्रुसमा मर्न आउनु भएन, तर मानुष्य जातिको लागि चाहिँ मर्न आउनु भयो। And man was created in his image. अनि मान्छे चाहिँ आज उहाँको स्वरूपमा सृष्टि गरिएको हो। That's why he desired to die on the cross to save human beings. त्यसैले आज मानव जातिलाई बचाउनको लागि चाहिँ प्रभु येशू मसीह संसारमा आइकन क्रुसमा मर्नु भयो। He is after human beings to rebuild, to bring into his own son's image. अनि आज मानव जातिलाई चाहिँ प्रभु येशू ख्रीष्टको स्वरूपमा फेरि पुनः ल्याउनको निम्ति। Let us read one verse from Psalms 103. हामी भजन संग्रह किताब 103 अध्यायबाट हामी पढौं And verse 13, 14, 16. अनि हामी 13, 14 अनि 16 पदलाई हामी पढ्ने छौं। भजन संग्रह 103 को 13, 14, 16। भजन संग्रह 103 को 13, 14 अनि 16 पदलाई एक्सक्यूज मी। अनि जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिटाउँछन्, त्यसरी नै परम प्रभुले आफ्नो डर मान्नेहरूलाई टिटाउनुहुन्छ, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ। हामी धुलो हौं भन्ने कुरा उहाँले सम्झनुहुन्छ, किनकि त्यसमाथि हावा चल्ना साथ त्यो रहँदैन अनि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन। He knows our making, our frame. He knows that we are dust only. उहाँलाई थाहा छ हामी कसरी बनिएका हौं। हाम्रो बनावटको बारेमा We were dust only. हामी त केवल धुलो मात्र हौं। That's why, secondly, we were deceived by Satan. अनि दोस्रो नम्बर कुरा चाहिँ हामी शैतानद्वारा हामी फसिएका ठगिएका हौं। So he is giving a treatment just like a father gives to his children. अनि उहाँ जसरी पिताले छोराछोरीहरूप्रति टिटाउँछन् त्यस्तै प्रकारले उहाँप्रति टिटाउनु भएको छ। In English, a maxim, a saying goes like this. अनि इंग्लिशमा चाहिँ यस्तो भनाइ छ, एउटा Love never measure the distance. अनि प्रेमले चाहिँ दूरीलाई कहिले पनि नाप्दैन। That's why, because of his love, he was motivated to die on the cross, coming all the way from heaven to die on this cruel cross. अनि उहाँ चाहिँ स्वर्गबाट चाहिँ यसरी यो क्रुसमा प्राणदान दिनको लागि चाहिँ यस धरतीमा आउनु भयो। Now, just like he started the work of reformation in the book of Genesis and completed in 6 days, अनि जसरी उहाँले 6औं दिनमा चाहिँ आकार बिनाको बिग्रिएको अन्धकार भएको पृथ्वीलाई बनाउनु भयो 6 दिनमा, similarly, he is totally given to you and me in order to rebuild us. अनि यस्तै प्रकारले उहाँले आफूलाई पुरा रीतिले तपाई र मलाई त्यो आकारमा ल्याउनको लागि चाहिँ दिइहाल्नु भयो।
That is why we read in the book of Philippians chapter 1 and verse 6. अनि यही कुरा चाहिँ फिलिपीको किताब 1 अध्यायको 6 पदमा यो कुरा हामी देख्दछौँ। Book of Philippians chapter 1 and verse 6. फिलिपीको किताब 1 अध्यायको 6 पद, र यस Now that कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ र उहाँले येशू क्रिस्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। now already he has begun this work in our lives, in your lives. अनि मेरो जीवनमा, हजुरहरूको जीवनमा परमेश्वरले यो काम सुरु गर्नुभएको छ। Now he is determined to complete in his own time. अनि उहाँको समयमा चाहिँ यो काम उहाँले पुरा गर्नुहुनेछ। He is not going to give up. उहाँले यो कुरा छोड्नुहुने छैन त्यत्तिकै। That's why he has says that I am never going to leave you nor forsake you. त्यसैले त उहाँले भन्नुभएको छ, म तिमीहरूलाई छोड्ने छैन, त्याग्ने छैन, कुनै रीतिले अफाल्ने छैन। As we read already in the first session that his spirit has come to dwell in our hearts forever. अनि पहिलाको सेसनमा हामीले अब हेरेका थियौँ, उहाँको आत्मा, पवित्र आत्मा चाहिँ सदाको लागि हाम्रो हृदयभित्र आएर बस्नु भएको छ। And the spirit worketh or works in a manner always to create repentance in you and me. अनि परमेश्वरका आत्माले चाहिँ हामीलाई सधैँभरि पश्चातापमा लग्नुहुन्छ, हामीलाई बनाउनुहुन्छ उहाँले। And the moment we repent, he makes us afresh. जुन बखतमा तपाईँ मैले पश्चाताप गर्छौँ, तत्कालै परमेश्वरले फेरि पनि हामीलाई नयाँ अथवा ताजुकीपनमा ल्याउनुहुन्छ। Because his spirit has come to dwell in us forever. किनभने उहाँका आत्मा चाहिँ हामीभित्र सदाको लागि वास गर्नुहुन्छ। He is after us to build us. उहाँ चाहिँ हामीलाई सधैँभरि बनाउनुको पछाडि हुनुहुन्छ। That's why he has said in the book of Hebrews chapter 13 and verse 5. हिब्रूको किताब 13 अध्यायको 5 पदमा त्यसैले उहाँ यस्तो भन्नुहुन्छ। 13 and 5. हिब्रूको किताब 13 अध्यायको 5 पदमा, तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्ने छु। Who is saying this to whom? कसले चाहिँ यो कसलाई भनेको हो त? He is telling to the believers, you and me, यो चाहिँ तपाईँ र म विश्वासीहरूलाई भनिएको हो। but the God who is telling his character is like this, written in the book of Titus. अनि यो चाहिँ तीतसको किताबमा चाहिँ कुरा भनिएको छ, जो तपाईँ र मेरो लागि। Chapter 1 and verse 2. तीतसको किताब 1 अध्यायको 2 पद। A God who is telling that I am never going to leave you or forsake you. अनि त्यही परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन। And that is a divine promise. यो चाहिँ ईश्वरीय एउटा प्रतिज्ञा हो। Promised by a God who cannot tell lie. अनि जुन परमेश्वर जसले झुट बोल्नै सक्नुहुन्न, उहाँले चाहिँ प्रतिज्ञा सहित यो कुरा तपाईँ मलाई भन्नुभएको छ। That is what it is written in 1 and verse 2. अनि तीतसको किताब 1 अध्यायको 2 पदमा यो कुरा भनिएको छ, अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले गर्नुभयो। You see, in earthly marriages, what happens is, अनि आज संसारमा बिहाबारी हुँदाखेरि के हुन्छ भने, initially they like each other, सुरुमा चाहिँ उनीहरूले एकअर्कालाई मन पराउँछन्, and after some time, when some sort of flaws and some sort of limitations are discovered, अनि उनीहरूको बीचमा चाहिँ केही कुराहरू एकअर्काको बीचमा चाहिँ ती कुराहरू जान बुझ हुन्छ, उनीहरूले एकअर्काको कुरालाई चाहिँ उनीहरूले महसुस गर्छन्, then they regret. अनि उनीहरूलाई चाहिँ एकदम गुनासो हुन्छ। They regret privately. अनि उनीहरू चाहिँ भित्री तवरले चाहिँ उनीहरूले आफैलाई एउटा आत्मग्लानि हुन्छ। Oh, I shouldn't have hitched, or I shouldn't have got into this marriage relationship. अनि उनीहरूले सोच्छन् कि म चाहिँ यस्तो बिहामा चाहिँ कि नपर्नु पर्ने थियो, नगर्नु पर्ने थियो भनिकन उनीहरूले आफैलाई एक प्रकारको आत्मग्लानि उनीहरूले गरिरहेका हुन्छन्। And sometimes out of anger, they
outburst with these words also. अनि उनीहरूले एकदमै रिसाएको बेला, झनक्क रिसाएको बेला अचानक उनीहरूको मुखबाट यस्तो आवाज निक्लिन्छ, I shouldn't have married to you. मैले तिमीलाई बिहा नगर्नु पर्ने थियो। I regret that I have never expected such things from you. अनि मैले चाहिँ तिम्रो जीवनबाट यस्तो कुनै कुरा पनि मैले अपेक्षा गरेको थिइनँ। But you know, our Lord Jesus Christ, even though he knew everything beforehand, before the foundation of the world, about our limitations, about our flaws, and about our misbehavings, even then he loved and desired and liked and even dared to die on the cross to gain you and me. तर हाम्रा परमेश्वर अन्तर्यामी भएको हुनाले हामी उत्पत्तिभन्दा अगाउमै परमेश्वरले हामीलाई, तपाईँ र मलाई जान्नुहुन्थ्यो। तपाईँ र म यति आज नराम्रा भए तापनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो, यति विघ्न प्रेम गर्नुभयो। And knowing all this, he came and betrothed us, engaged with us. यस्तो कुरा उहाँले तपाईँ र म प्रतिको यस्तो व्यवहार जान्दा जान्दै पनि परमेश्वरले आएर तपाईँ र मलाई मगनी गर्नुभएको छ। If you ask the Lord Jesus Christ, यदि प्रभु येशू ख्रीष्टलाई तपाईले सोध्नु भयो भने, Lord, you know beforehand that I am such a failure. प्रभु तपाईलाई थाहा छ म पहिलेदेखि नै एउटा एकदमै चुकेको मान्छे, नराम्रो मान्छे। What motivated you to love me and to like me and to desire for me and to die for me? अनि के कुराले चाहिँ तपाईले म प्रति यति प्रेम भएर तपाई म प्रति चाहिँ यति तपाई खिचिनु भयो, अनि कुन कुराले चाहिँ तपाईलाई क्रुससम्म मर्नको लागि तपाई तयारी हुनु भयो? I think the answer would be that I formed you, but you were broken. I formed you because you became shapeless, you were deceived. That's why I came to retrieve you, to get you back. उत्तर चाहिँ यस्तो हुन्छ, उत्तर चाहिँ यस्तो हुन्छ, मलाई लाग्छ कि तिमी आकार बिनाको थियौ, मैले तिमीलाई आकारमा ल्याएँ। तिमी अन्धकारमा थियौ, मैले ज्योतिमा ल्याएँ। तिमी चाहिँ कुनै पनि एउटा ईश्वरीय रूपमा थिएनौ, तिमीलाई फेरि पुनः मैले त्यो ईश्वरीय रूपमा मैले ल्याएँ। Because I formed you. किनभने मैले तिमीलाई नै मैले बनाएको हुँ। And I loved you. किनभने मैले तिमीलाई प्रेम गरेको छु। And even that answer can be paraphrased in the book of Romans chapter 5. अनि रोमीको किताब 5 अध्यायमा चाहिँ यो उत्तर हामी यहाँ पाउँछौं लेखिएको। And 5 and verse 6. रोमीको किताब 5 अध्यायको 6 पद। रोमी 5 को 6 पद। We were not having any good qualifications, we know. हामीलाई थाहा छ हामीमा कुनै असल कुराहरू छैनन्। We were men of without strength, we can say. हामी चाहिँ एउटा मान्छे चाहिँ आकार बिनाका मान्छेहरू हौं। Without strength. हामी कुनै बल नभएको हामी कमजोर मान्छेहरू हौं। Even though Lord loved us and cared for us. तापनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो, हाम्रो ख्याल राख्नुभयो। In verse 6, kindly read it out. किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा क्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। Verse 9 and 10. 9 र 10 पद। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइने छौं। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइने छौं। Remember, when we were yet enemies to God, even in that time he loved us. यो कुरा सम्झनुहोस्, स्मरण गर्नुहोस्, हामी शत्रु हुँदाखेरि नै परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। And after we are saved, हामी बचाइसकेपछि it says here that how more we are going to be saved by his love or life. अनि यहाँ लेखिएको छ उहाँको प्रेमद्वारा हामी झन् बढ्ता गरी बचाइने छौं भनेर। That's why he knows our frame. अनि उहाँले चाहिँ हाम्रो बनावट जान्नुहुन्छ। He knows our limitations. हाम्रो दुर्बलतालाई पनि उहाँ जान्नुहुन्छ। Knowing all this, he came to die on the cross to love us. अनि यो कुरा सबै भएपछि पनि
जान्दा जान्दै पनि उहाँ क्रुसमा हाम्रो लागि मर्न आउनुभयो। And then he patiently, very patiently, he waits until we are totally formed in his image. अनि उहाँको स्वरूपमा हामी पुरा रीतिले बनिने समयसम्म उहाँले धीरज धरिरहनु भएको छ। That is the word of encouragement. अनि यो चाहिँ वचनको यो सान्त्वना हो। Let me briefly tell you something from the book of Genesis chapter 12. अब उत्पत्तिको किताब 12 अध्यायबाट केही म सारांशमा तपाईहरुलाई केही कुरा बताउने छु। You see, sometimes we utter the word name of Abraham as a extraordinary person. हामी कति समय हामीले परमेश्वरको वचनमा अब्राहमको नाम चाहिँ एकदमै हामीले उच्च दर्जामा हामीले पुकारिरहेको हुँदछौँ। But God wants us to bring a picture before us for our exhortation and comfort. अनि जब परमेश्वरले चाहिँ हाम्रो सान्त्वनाको लागि उत्साहको लागि परमेश्वरको वचन चाहिँ हाम्रो अगाडि ल्याउनुहुन्छ, And Abraham could be the exact apt picture for us. अनि अब्राहम चाहिँ आज तपाईहरु मेरो लागि चाहिँ एउटा असल नमुना चाहिँ उनी बन्न सक्छन्। You see, Abraham had three limitations, three negatives. अब्राहमसँग चाहिँ तीनवटा घटी कमजोरी छन्, नकारात्मक कुराहरू थिए. नकारात्मक कुराहरू छन्। Having those three negative things, even God loved him. तर उनीसँग तीनवटा नकारात्मक कुरा भएको भए तापनि परमेश्वरले उनलाई प्रेम गर्नुभयो। Because God is after Abraham to make him. किनभने परमेश्वरले नै अब्राहमलाई बनाउनु भएको हो। And first thing we are going to see is that Abraham was a man who could obey God in a partial manner, not fully. अब्राहम चाहिँ यस्तो मान्छे हुन् परमेश्वरको आज्ञालाई उनले आधाउधी पालन गरेका छन् तर पुरापुरी रीतिले होइन। Just like us. अनि हामी जस्तै। He was told to go to Canaan, but instead he went to Egypt. अनि अब्राहमलाई परमेश्वरले चाहिँ कनानमा जानु भन्नु भएको थियो तर उनी मिस्रतिर लागे। He set out, means 50% he obeyed. हो, उनले चाहिँ 50% परमेश्वरको आज्ञालाई सिरोपर गरे। But 50% rather landing at Canaan, he was landed up in Egypt. तर 50% चाहिँ उनी कनानमा र 50% चाहिँ उनी मिस्रमा गए। In chapter 12 verse 1 he set out. उत्पत्ति 12 को 1 पदमा चाहिँ लेखिएको छ, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यो देशमा जाऊ जो म तिमीलाई देखाउने छु। But instead in verse 10 he landed up in Egypt. तर उनी 10 पदमा हामी देख्छौं उनी मिस्रमा पुगिरहेका छन्। अनि त्यस देशमा अनिकाल पर्यो अनि अब्राहम त्यहाँ बसोबास गर्न भनी तल मिस्रमा गए किनकि देशमा घोर अनिकाल परेको थियो। That is one of the negatives. यो चाहिँ अब्राहमको सन्दर्भमा एउटा नकारात्मक कुरा। And he is called the father of faith, we know. हामीलाई थाहा छ उनी विश्वासका पिता भनेर भनिन्छ। The other negatives or limitations he had is he used to tell lie. अनि अर्को उनको नकारात्मक कुरा हो उनी झुट बोलेका छन्। And in verse 13 we see 13 पदमा हामी देख्छौं म तिमीलाई बिन्ती गर्दछु म उहाँकी बहिनी हुँ भनिदेऊ र तिम्रो खातिर मेरो भलाइ होस् र तिम्रो कारणले मेरो प्राण बाँचोस्। With these limitations God could have given up at the first instance. तर परमेश्वरले चाहिँ उनलाई चाहिँ यो त्यागिदिनु पर्ने थियो पहिल्यै यो उनको यो कारणले। But knowing all these negatives and limitations, he is still going to betroth or engage with Abraham. तर उनको जीवनमा यी नकारात्मक कुरा हुँदाहुँदै पनि परमेश्वरले चाहिँ अब्राहमसँग आज मगनी गर्नु भएको छ। And this is the clear picture of our lives. अनि यसले चाहिँ आज हाम्रो जीवनसँग चाहिँ एकदमै सफासँग हाम्रो जीवनसँग यो कुरा मेल खान्छ। We are the people of partial obedience to God. हामी चाहिँ परमेश्वरको आज्ञा आधाउधी मान्ने मान्छेहरू हौं।
and sometimes directly or indirect making lies. अनि कति प्रत्यक्ष अप्रत्यक्ष हामी चाहिँ परमेश्वरलाई हामी झुट बोली पठाउँछौँ। And we see the third limitations or negatives of Abraham was परमेश्वरको तेस्रो नकारात्मक कुरा पनि थियो, he was man of impatience. उनी चाहिँ अधीरजी मान्छे थिए। You know, he had no children of his own. हामीलाई थाहा छ उनको आफ्नो नानीहरू थिएन, बच्चाहरू थिएन, छोराछोरी थिएन। And one day he made a complaint to God in chapter 15. अनि 15 अध्यायमा आएर एक दिन चाहिँ परमेश्वरलाई उनले कम्प्लेन गर्छन् About not having his own issues and children. उनी उनका आफ्नै छोराछोरी सन्तान नभए खण्डमा। And in answer to that, यसको उत्तर यसको उत्तरमा चाहिँ, and in answer to that, in verse 4, अनि 15 को 4 मा यसको उत्तरमा चाहिँ God promised to him to have many children just like the stars of heaven. अनि हेर परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, तर त्यो तिम्रो शरीरबाट निस्केर आउनेछ, त्यही नै तिम्रो हकवाला हुनेछ। In verse 5, अनि 5 पदमा अनि उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गर्न सक्छौ भने तिनलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ। and in order to have these multiple children, the patience was required of Abraham. अनि अब्राहमको सन्दर्भमा चाहिँ थुप्रै थुप्रै छोराछोरीहरू हुनेछन् भनेर परमेश्वरले भन्नुभयो। But patience was required of Abraham in order to fulfill these promises in his life. अब यो प्रतिज्ञालाई चाहिँ अब्राहमको जीवनमा पुरा हुनको लागि अब्राहमलाई धीरजको आवश्यकता थियो। You know how he became impatient? तपाईहरु मलाई थाहा छ उनी कति अधीरजी भएको। He was he went to Egypt for some time. अनि केही समयको लागि उनी मिस्र पनि गए। And in chapter 16, अनि 16 पदमा he had a maid servant brought from Egypt. अनि उनले चाहिँ एउटा मिस्रबाट एउटा दासी ल्याएका थिए। And instead of waiting on the promises of the Lord, he rather married to that maid servant with the counsel of his wife. अनि उनको श्रीमतीको सल्लाह अनुसार परमेश्वरको आज्ञालाई परमेश्वरले दिएको प्रतिज्ञालाई कुर्नुको बजाय उनले श्रीमतीको सल्लाहलाई उनले माने। How impatient he was. कस्तो अधीरजी उनी। What a blunder he made. कस्तो उनले ठुलो आज गल्ती गरेको छ, भुल गरेको छ। Because of that impatience, Ishmael was born. आज उनीसँग अधीरजीको कारणले चाहिँ इस्माइलको जन्म भयो। We can say the Muslim world was born. आज हामी भन्न सक्छौं आज यो सारा मुस्लिम संसार जन्मियो। Such a blunder. अनि कस्तो खालको भुल हो। You and I may not have committed that such a blunder in our lives. हुन सक्छ तपाईहरु मेरो जीवनमा यस्तो भुल चाहिँ ठुलो भुल गरेका छैनौं होला। But Abraham did. तर अब्राहमले चाहिँ गरेका छन्। But you know, knowing all that, God still loved him and God was after him to make him. अनि यस्तो भुल गर्दा गर्दै पनि हेर्नुस् त अब्राहमलाई परमेश्वरले प्रेम गरिरहनु भयो, अब्राहमको पछि परिरहनु भयो। Though he had 3 negatives, but still he had some positives also. हो अब्राहमसँग 3 वटा यी नकारात्मक कुरा हुँदाहुँदै पनि अरु सकारात्मक कुराहरु पनि छन् अब्राहमसँग। And what positives or good things Abraham was having. अब अब्राहमसँग चाहिँ असल र सकारात्मक कुराहरु चाहिँ के छन् त? Let me tell you. मलाई भन्न दिनुहोस्। Though he was weak, उनी कमजोर भए तापनि but he still had some faith in God. उनी कमजोर भए तापनि परमेश्वरमाथि उनको विश्वास थियो। You know how much faith God requires of us. तपाईलाई थाहा छ परमेश्वरले तपाई र मबाट चाहिँ कति धेरै विश्वासको अपेक्षा गर्नुहुन्छ। Just to the amount of a grain of mustard, he says. परमेश्वरले भन्नुभएको छ राईको दाना जति मात्रै। Though he was so feeble, he was impatient, he was telling lies, but still he had faith that God is a real God. हेर्नुस् त उ चाहिँ अधीरजी झुट बोल्ने आज आज्ञा पालन नगर्ने मान्छे भए पनि परमेश्वर प्रतिको विश्वास चाहिँ रहेछ।
He had some faith that is written in chapter 15 and verse 6. अनि उत्पत्ति 15 अध्यायको 6 पदमा लेखेको छ उनीमा के विश्वास थियो भनिकन। अनि I see उनले that- परमप्रभुमाथि विश्वास गरे अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहर्याउनु भयो। I find the clear picture of our lives in Abraham. अनि मैले चाहिँ अब्राहमको जीवनमा हामीमा भएको एकदमै दुरुस्तै उस्ता कुरा चाहिँ मैले पाएँ। We have faith, but not sufficient enough to wait on the promises of God. हामीसँग विश्वास त छ तर परमेश्वरले दिएको प्रतिज्ञालाई चाहिँ पर्खिरहने पर्याप्त विश्वास चाहिँ छैन। And God honored that even small amount of faith Abraham had. अब्राहमसँग भएको सानो विश्वासलाई पनि परमेश्वरले चाहिँ ठहर्याउनु भयो। And second positives Abraham had, and God honored that positives. अब अब्राहमको जीवनमा भएको दोस्रो सकारात्मक कुरा जुनद्वारा परमेश्वरले अब्राहमलाई माया गर्नुभयो, प्रेम गर्नुभयो। While in the life of believer, or the life of Abraham, as in the journey of spiritual life, Abraham tried to separate himself from even his own son, Lot. यस, अब्राहमको आत्मिकी दौरानमा आत्मिकी यात्रामा चाहिँ उनले आफ्नै छोराबाट पनि उनले आफूलाई अलग बनाउन चाहे। And because of that separation, Abraham tried to keep. God honored that trial of separation too. आज परमेश्वरले चाहिँ अलग्गी हुवाईको जीवनबाट यो परीक्षाबाट चाहिँ अब्राहम चाहिँ पास भएर गएको हामी पाउँदछौँ। And that we find in chapter 13 and verse 9. अनि उत्पत्ति किताब 13 अध्यायको 9 पदमा यो कुरा हामी पाउँदछौँ। And we read it, Yes. please. के सारा देश तिम्रो सामु छैन र म तिमीलाई बिन्ती गर्दछु मबाट अलग हो। तिमी देब्रे गयो भने म दाहिनेतिर जानेछु वा तिमी दाहिनेतिर गयो भने चाहिँ म देब्रेतिर जानेछु। You see, with a little pain in his heart, he was going to be parted from his nephew. उनी आफ्नै भतिजोबाट चाहिँ उनी अलग भएको कुरा हामी थाहा गर्दछौँ। And he had pain in his heart to take that steps. अनि यो कदम उठाउनको लागि उनको हृदयमा चाहिँ एकदमै चोट परेको थियो तापनि And God honored that trial of separation, the motive of separation. अनि परमेश्वरले जो अलग हुवाईको सन्दर्भमा यो उनलाई आएको परीक्षामा परमेश्वरले आदर दिनुभयो। उनको सोचमा चाहिँ परमेश्वरले उनलाई आदर दिनुभयो। And the third positives Abraham had was, अनि तेस्रो नम्बर कुरा जो अब्राहमको जीवनमा भएको सकारात्मक कुरा, while in the school of faith or the school of spiritual life, अनि उनको चाहिँ जो पनि विश्वासको पाठशाला थियो, विश्वासको सन्दर्भमा लिएर as he was growing step by step, getting higher grade, अनि उनको कपाल चाहिँ अब सेतो हुँदै थियो जब दिन प्रतिदिन उनी वृद्ध हुँदै गइरहेका थिए। he was growing from grade to grade. उनी चाहिँ एउटा महान व्यक्तिबाट महान व्यक्तितर्फ उनी हुँदै गइरहेका थिए, ओहदा बढ्दै थियो। उनको श्रेणी बढ्दै जाँदै थियो। And finally, God made him to reach to the level. अनि अन्तमा चाहिँ परमेश्वरले चाहिँ त्यो श्रेणीमा चाहिँ अन्तिम श्रेणीमा उहाँले लानुभयो। And that level was, he was prepared in a fashion, in a manner that he was going to love the giver than the gift. अनि आज उहाँले चाहिँ आज त्यो दानलाई अथवा पाएको दानलाई चाहिँ आज दिन सक्ने, दिनेवालालाई भन्दा अझ बढी दिन सक्ने उनी बने। He was holding the blesser than the blessings. उनले पाएको जो दानलाई भन्दा दान दिनेवालालाई चाहिँ अझ बढी उनले दिन सक्ने त्यो क्षमतामा उनी पुगे। But until he brother reached to that level, हल्ला भयो कसको यो हल्ला भयो। यो म्युट गरिदिनु त, डोरोथीको म्युट गर्नु, डोरोथी र भाइ देवदासको। Yeah, okay brother, thank you. but until Abraham reached to that level, God waited for him. अनि त्यो श्रेणीमा नपुग्दासम्म चाहिँ परमेश्वरले चाहिँ कुर्नु भयो।
God never gave up on Abraham. अब्राहमको सन्दर्भमा परमेश्वरले कहिल्यै पनि अब्राहमलाई त्याग्नु भएन अथवा त्यत्तिकै छोडिदिनु भएन। And finally, that weak Abraham became the friend of God. अनि अन्तमा चाहिँ अब्राहम परमेश्वरका साथी बने। Is that thing not going to give us comfort and exhortation and encouragement, dear brothers? प्रिय दाजुभाइ दिदीबहिनीहरू, के यो कुराले तपाईहरु मेरो जीवनमा पनि सान्त्वना दिँदैनन् र? With what relation God addressed to you and me today? अनि परमेश्वरले चाहिँ अहिले तपाईहरु मलाई चाहिँ आज कस्तो अवस्थामा राख्नु भएको छ? What relation or what address He is going to address us? आज परमेश्वरले तपाईहरु मेरो सम्बन्धमा आज कुन सम्बन्धमा तपाईहरुमा छौं, कुन स्तरमा चाहिँ तपाईहरुमा परमेश्वर प्रति छौं? Our relation to God is written in the book of Galatians. परमेश्वरको र हाम्रो सन्दर्भको सम्बन्धको कुरा लिएर गलातीको किताबमा लेखेका छौं। And chapter 3 and verse 29. गलातीको किताब 3 अध्यायको 29 पद। 29. गलाती 3 को 29 पद। अनि तिमीहरू क्रिस्टका हौ भने तिमीहरू अब्राहमको वंश हौ र प्रतिज्ञा अनुसार हकवालाहरू पनि हौ। That means God wants to tell us or to encourage us that you see how frail, how weak Abraham was, but I loved him, I liked him, I desired him, I made him in my own time. अनि हेर्नुस् त यो पदले चाहिँ यो भनिरहेको छ कि परमेश्वरले के भन्न खोज्नु भएको छ भने हेर त अब्राहम कति कमजोर थियो, कति दुर्बल थियो, कमजोर थियो, तथापि मैले अब्राहमलाई चाहिँ साथ दिइरहे भन्न खोजिरहेको छ। And similarly, I am going to make you because I loved you. यस्तै प्रकारले मैले तिमीहरूलाई पनि प्रेम गरेको छु, तिमीलाई पनि मैले बनाउँदै छु भनेर प्रभुले भनिरहनु भएको छ। And in the Bible, we find lot of weak vessels like that, but God even honoring them. बाइबलमा यस्ता कमजोर पात्रहरू थुप्रै पाउँछौं, तर पनि परमेश्वरले उनीहरूलाई आदर दिनुभएको छ। In the book of Isaiah, यशाया नबीको किताब chapter 41, यशायाको किताब 41 अध्याय 41 and verse 8. यशाया 41 को 8 पद। यशाया 41 को 8 पद। Here we find Jacob. यहाँनिर एउटा याकूब भन्ने मान्छे पाउँदछौं। Jacob was also fully man of earthly desires and lust. याकूब पनि एउटा संसारको कुरा प्रति ध्यान लगाउने मान्छे, पुरा रीतिले संसारमै उनको ध्यान हुन्थ्यो। He cannot be called a spiritual fellow. उनलाई चाहिँ आत्मिक व्यक्ति भनेर भन्न मिल्दैन। He was most of the time disheartened and discouraged. सधैँभरि उ निरुत्साहित हुने र मनमा चाहिँ शान्तिले भरिएको मान्छे कहिले पनि थिएन। He used to say that God has forsaken me, how can he build me? अनि उले भन्छ परमेश्वरले मलाई त्यागिदिनु भयो, परमेश्वर मलाई कसरी बनाउनु हुन्छ र भन्छ। But God brings Abraham in reference to encourage Jacob. तर परमेश्वरले चाहिँ अब्राहमलाई ल्याउनुहुन्छ उसको अगाडि याकूबलाई बनाउनको लागि। In verse 8 we read. अनि 8 पदमा चाहिँ कुरा हामी पढ्छौं। Kindly read it out. तर हे इजरायल तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश। You see, here God is reminding Jacob that though Abraham had many limitations, but I befriended him. I made him my friend, and I never gave up. Similarly, in like manner, I am not going to give you up. यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, हेर अब्राहममा पनि धेरै भुल गल्तीहरू थियो, कमजोर थियो, उ चाहिँ भत्केको बिग्रेको थियो, उलाई मैले बनाए, अहिले मेरो मित्र भएको छ अब्राहम भने के म तिमीलाई बनाउन सक्दिन र तिमीलाई पनि म छोड्दिन भनेर प्रभुले भन्नुहुन्छ। And our Lord Jesus Christ, हाम्रा प्रभु येशू मसीह in the Gospel of John chapter 15, यूहन्ना सुसमाचार 15 अध्याय, what relations he address, with what relation he is addressing us? अनि उहाँले चाहिँ कस्तो प्रकारले तपाईहरु मलाई चाहिँ आज बात गरिरहनु भएको छ, बताइरहनु भएको छ। 15 and verse 15. 15 and verse 14, 15. 15 को 14 र 15 पद। यूहन्ना सुसमाचार 15 अध्यायको 14 र 15 पद।
म तिमीलाई जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यो भने तिमीहरू मेरा साथी हौ। अब उसो म तिमीहरूलाई दास भन्दिन, किनकि त्यसका मालिकले के गर्दछन् सो दासले जान्दैन, तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे कुराहरू मैले मेरा पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। Our Lord Jesus Christ is such a friend that we can come very closer to him and always stay close to him and say everything of our heart to him. हाम्रा प्रभु येशू मसीह चाहिँ आज हाम्रा साथी हुनुहुन्छ, नजिकको साथी, जो हाम्रो आज नजिकको हाम्रो हृदयको साथी हुनुहुन्छ। That's why he is called the friend of sinners. त्यसैले त उहाँलाई पापीहरूको साथी भनिएको छ त। That we find in the book of Matthew chapter 11 अनि यो चाहिँ मत्ती सुसमाचार 11 अध्यायमा हामी कुरा देख्छौं and verse 19. मत्ती 11 को 19 पद, मत्ती 11 को 19 पद, मत्ती 11 को 19 पद। मानिसका पुत्र खाँदै र पिउँदै आए र तिनीहरू भन्छन्, हेर घिचुवा मान्छे र मतवाला, महसुल उठाउने, पापीहरूको साथी, तर बुद्धि आफ्ना सन्तानहरूद्वारा सत्य ठहरिन्छ। You know, Jesus Christ is the friend of sinners. तपाईलाई थाहा छ प्रभु येशू ख्रीष्ट चाहिँ पापीहरूको साथी हुनुहुन्छ। He knows each and every weakness, limitations and failures. उहाँलाई सबै कुरा, मान्छेको चाहिँ घटीकमी, अभाव, खाँचो सब कुरा जान्नुहुन्छ। Even though he is fully after us to make us. उहाँ चाहिँ हामीहरूको पछाडि हुनुहुन्छ अनि उहाँले हामीलाई आज बनाइरहनुहुन्छ। Hundreds and thousand times you may have messed up your life. आज हुन सक्छ 100 चोटि 1000 चोटि हामीले हाम्रो जीवनलाई चाहिँ एकदमै मेसअप गर्यौं होला, बिगार्यौं होला। But he is still not going to give you up. तर उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न, उहाँले छोड्नु हुँदैन। Because in the book of Hebrew अनि हिब्रूको किताबमा, chapter 5 हिब्रूको किताब 5 अध्याय and verse 2. हिब्रू किताब 5 अध्यायको 2 पद, हिब्रू 5 को 2, उनले अज्ञानीहरू र बाटो बिराउनेहरूमाथि दया माया राख्न सक्छन्, किनकि उनी आफै पनि दुर्बलताले घिरिएका हुन्छन्। Remember the mercies, remember the love, the kindness of God. How many times even can't remember and count them. How many thousand times you are fallen, but he still loved and he still upholded you. तपाईहरु म चाहिँ कति हजार चोटि हामी गिर्यौं, चुक्यौं, भुल गर्यौं, तर पनि उहाँले तपाईहरु म माथि चाहिँ दया माया राखिरहनु भएको छ। Because it is just because of his faithfulness, his love, his desire unto us. किनभने उहाँको विश्वास योग्यताको कारणले उहाँ आज तपाईहरु म प्रति धीरज भइरहनु भएको छ, हामीलाई उहाँले प्रेम गरिरहनु भएको छ। And finally, it is because that his spirit, as Jesus Christ, his spirit always dwells in us, always creating repentance in our heart. अनि प्रभु येशू मसीहको कारणले आज पवित्र आत्मा जो हामी भित्र वास गर्नुहुन्छ अनि हामीलाई सधैँ पश्चातापतर्फ उहाँले डोर्याउनुहुन्छ। He never abhors us or dislike us. उहाँले कहिले पनि हामीलाई चाहिँ घृणा गर्नुहुन्न, न त उहाँले हामीलाई त्याग्नु नै हुन्छ। Let me tell you one reason. एउटा कारण म तपाईहरुलाई बताउन चाहे। Adam could get Eve, but what was the process? हो, आदमले चाहिँ हव्वालाई पाउनु पर्थ्यो, तर चाहिँ प्रक्रिया चाहिँ के थियो? In order to get Eve, he had to almost die. यदि आदमले चाहिँ हव्वालाई पाउनु नै हो भने उसको जीवनमा आदम चाहिँ मर्नु पर्थ्यो। No, almost he died. झन्डै आदम मर्यो। Then only he could achieve Eve. अनि मात्र उसले हव्वालाई चाहिँ पाउन सक्यो। But something more difficult pain Jesus Christ took. He totally died in order to achieve you and me. तर प्रभु येशू ख्रीष्टले तपाईं र मलाई पाउनुको खातिर चाहिँ उहाँ पुरापुरी रीतिले मर्नु भयो। That's why he implanted the spirit in such a manner that whatever
whatever circumstances you are in, is not going to give you up. तर तपाईहरुमा चाहिँ जस्तो सुकै परिस्थिति जस्तो सुकै वातावरणको बाटो भएर तपाईहरुमा किन नजाउँ तर परमेश्वरले तपाईहरुलाई कहिले पनि त्याग्नुहुन्न अफाल्नुहुन्न. You know, in English, the word uttermost is the last fringe. From thereafter, there is no point. That is, from thereafter, there is guttermost, there is a pit. इंग्लिशमा चाहिँ एउटा शब्द छ अन्तिम भनाइ अटरमस्ट भन्ने त्यसपछि त्यसको पछाडी भनाइ नै छैन त्यो अन्तिम शब्द हो त्यो भन्दा पछाडी चाहिँ गटरमस्ट भन्ने छ अथवा त्यसको चाहिँ नाला भन्ने शब्द बुझिन्छ. That means your spiritual life may be at the fringe, last level, that is uttermost level. आत्मिक जीवनमा भन्नु हो भने चाहिँ अटरमस्ट भनेको चाहिँ एकदम अन्तिम क्षण त्यो भन्दा उता कुनै उपाय नै छैन. And you may be thinking that I am at the fringe level, I am at the uttermost. How can I be succored back? How can I be retrieved back? यस्तो अवस्थामा अब मेरो कुनै उपाय नै छैन म एकदमै हालत बिग्रिएको अवस्थामा म पुगेको छु सम्हाल्नै नसकिने अवस्थामा पुगेको छु म चाहिँ कसरी फर्केर आउन सक्छु र मलाई कसले फर्काएर ल्याउन सक्छ र भन्ने अवस्थामा तपाई पुग्नु भएको छ भने that means you are the fit candidate to be retrieved back according to Hebrew chapter 7 and verse 25. अनि तपाई चाहिँ त्यो अवस्थामा चाहिँ तपाई चाहिँ ठीक त्यो व्यक्ति हुनुहुन्छ तपाई चाहिँ अब फर्केर पुनर्स्थापित हुनको लागि तयारी हुनुहुन्छ जुन चाहिँ हिब्रू किताब 7 को 25 पदमा कुरा बताएको छ. In English, please. हिब्रूको किताब 7 को 25. हिब्रू 7 को 25 म नेपालीमा पढ्छु पहिला. अच्छा हिब्रू 7 को 25 मा लेखेको छ यसै कारण उहाँद्वारा जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ. In English, please. अनि यसलाई हामी इंग्लिशमा पनि हामी पढ्ने छौं. Let me read it out. I just found it. Wherefore is able also to save them to the uttermost that come unto God by him, seeing he never leaveth, he ever leaveth to make intercession for them. Yes. That's why Jesus Christ is totally after you. Those people who thinks that they have totally messed up their lives, there is no more chance, just like Jacob, just like Abraham. But God, though we were yet sinners without strength, we are yet enemies, Christ loved and Christ died for us. आज यस्तो अवस्थामा एउटा एकदमै अटरमस्ट एउटा बिग्रिएको सम्हाल्नै नसकिने यस्तो अवस्था छ भने प्रभु येशू मसीह तपाईहरु मलाई फेरि पुनर्स्थापित गर्न बनाउन उहाँ चाहिँ आज क्रुसमा मर्नु भएको हो. उहाँले तपाईहरु मलाई बनाउनुहुन्छ सम्हाल्नुहुन्छ. Supposing one believer is snared in the case of adultery. मानिलियौ कुनै विश्वासी चाहिँ एउटा व्यभिचारको पापमा चाहिँ फस्यो अथवा पक्रा पर्यो. Or in a monetary scam like that. हुन सक्छ उ चाहिँ रुपैयाँ पैसाको प्रलोभनमा परेर कोही चोरीमा पक्रा पर्यो. And he was finally caught by the police. अनि हुन सक्छ उ पुलिसद्वारा चाहिँ उ पक्रा पर्यो. And in his handcuff he's going to the jail. अब उसको हातमा हतकडी लगाएर उ जेलमा जाँदैछ. Seeing the manner of his husband, his wife, his children, his whole family of church can give up on him. हुन सक्छ उसको श्रीमतीले श्रीमानले छोराछोरीले मण्डलीले नै अब उलाई त्यागिदिने अवस्था आएको छ. Even in that case also the Holy Spirit doesn't leave you, my dear brothers and sisters. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरु पवित्र आत्माले यस्तो अवस्थामा पनि हामीलाई चाहिँ त्याग्नुहुन्न अफाल्नुहुन्न छोड्नुहुन्न. Remember tears in his eyes rolling down. He is in the police vehicle, handcuffed, but tears coming down from his cheeks. Why? Because the Holy Spirit is still making conviction in him. हुन सक्छ उसको हातमा हतकडी लगाएको होला तथापि उसको आँखाबाट आँसुका डल्लाहरू चाहिँ गालामा दकुन थाल्छन् खस्न थाल्छन् किनभने पवित्र आत्माले उलाई चाहिँ कायल बनाइरहेको हुनुहुन्छ. And the Holy Spirit is never going to leave him even in that police vehicle or in jail also.
अनि हुन सक्छ पुलिसको गाडीमा ऊ सवार भइरहेको होला, ऊ झ्यालखानको तारभित्र बारभित्र होला, तर पवित्र आत्माले चाहिँ उसलाई कहिले पनि छोड्नुहुन्न। Maybe he's forsaken, maybe he can be rotten in the jail, he can even die in the jail, but that Holy Spirit is going to convict him and going to make repentance in him, so that he's not going to leave him nor forsake him. हुन सक्छ आज ऊ त्यागिएको अफालिएको अवस्थामा हुन सक्छ, त्यही भित्र ऊ कुइन पनि सक्छ, तर यस्तो अवस्थामा परमेश्वरको आत्माले उसलाई चाहिँ कहिले पनि छोड्नुहुन्न, तर परमेश्वरको आत्माले उसलाई चाहिँ पश्चाताप त्यो कायलतामा उसलाई ल्याउनुहुन्छ। That's why he has implanted his spirit in that fashion. आज परमेश्वरले त्यो आत्मालाई चाहिँ यस प्रकारले हामी भित्र चाहिँ हाल्नु भएको छ। Why? Because Jesus Christ paid the penalty, even his death, for that sinner. किनभने प्रभु येशू मसीहले त्यो पापीको लागि चाहिँ त्यो मूल्य चुकाउनु भएको कारणले। And finally, अन्तमा चाहिँ in the book of Revelation, प्रकाशको किताब, suppose you are a believer who has lost your first love to the Lord Jesus Christ. हुन सक्छ तपाईँ यस्तो प्रकारको एउटा विश्वासी हुनुहुन्छ, तपाईले प्रभुप्रतिको पहिलो प्रेमलाई तपाईले गुमाउनु भएको छ, And still there is a great chance for you. अनि त्यहाँ तपाईको लागि चाहिँ अझै एउटा एकदमै महत्त्वपूर्ण अवसर अझै बाँकी छ। Because in chapter 2 verse 5 you are called to repentance. अनि किनभने 2 अध्यायको 5 पदमा चाहिँ हामीलाई आज पश्चातापको लागि यहाँ आह्वान गरिएको छ। The moment you repent, you are made as if you have never sinned. अनि तपाईले चाहिँ जब पश्चाताप गर्नुहुन्छ अनि तपाईलाई चाहिँ कहिले पनि पाप गरेकै छैन जस्तो गरिकन तपाईलाई चाहिँ परमेश्वरले तुल्याउनुहुन्छ। What is the factor? What is the element that makes you to repent? अनि के छ यो कारण चाहिँ तपाईलाई यो पश्चातापमा यो लग्छ त यो पश्चातापमा कुन कारणले तपाई पश्चातापमा जानुहुन्छ? That is his own spirit, the Holy Spirit, my dear brothers and sisters. मेरा प्रिय दाजुभाइ दिदीबहिनी, उहाँको पवित्र आत्मा, उहाँको आत्माले चाहिँ हामीलाई पश्चातापमा लग्दछ। And in chapter 2 verse 14, अनि 2 को 14 पदमा, suppose you are deviated by the teachings of Balaam. हुन सक्छ तपाई चाहिँ बालामको शिक्षा भित्र तपाई बुनिनु भएको छ, पर्नु भएको छ। What is the teachings of Balaam? बालामको शिक्षा भनेको चाहिँ के हो नि? That is a fame, that is after money, to go after the to become a frontliner like that. बालामको शिक्षा भनेको चाहिँ नाम, ख्याति, प्रशंसा कमाउनु अनि संसारको धन सम्पत्ति अनि यस्तै कुराहरु को पछाडी लाग्नु। Even you can be affected by the teachings of Nicolaitans in verse 15. अनि हुन सक्छ तपाई निकोलाइटनको शिक्षामा परेको हुनु जुन चाहिँ 15 पदमा लेखेको छ। But still you see in verse 16, if you repent, you can be set right again. अनि यहाँ लेखेको छ 15 पदमा तपाईले पश्चाताप गर्नुभयो भने 16 पदमा तिमीथे म फर्केर आउने छु भनिकन उहाँले भन्नुहुन्छ। And chapter 2 verse 20, अनि 2 को 22 पदमा, if you are even influenced by the teachings of Jezebel, अनि तपाई चाहिँ जिजेबेलको शिक्षामा चाहिँ तपाई पक्रा पर्नु भएको छ भने पनि, maybe you have spent whole life or most of your life in the teachings of Jezebel, हुन सक्छ तपाईको जीवनभरि नै तपाईले आज जिजेबेलको शिक्षा लिकन तपाई हिँड्नु भएको छ। and there we see that even if you are associated with idols and even eaten things offered to idols, तपाईले त्यो मूर्तिलाई चढाएका अनि मूर्तिसँग चाहिँ तपाई संलग्न भएको हुनुहुन्छ भने 21 still you are called to repentance. अनि 21 पदमा लेखेको छ अझ तपाईलाई पश्चाताप गर्नको लागि मौका दिएको छ। In chapter 3 3 अध्याय and verse 2, 3 अध्यायको 2 पद, if you find yourselves that none of your works are complete, you think, in the Lord Jesus Christ, यहाँ लेखिएको छ यहाँनिर यसकारण 3 को 2 हैन, जागारो र बाँकी रहेका कुराहरू जो मर्न लायक छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन। that means you are feeling that none of your works so far
hasn't been completed in him, अनि यसको मतलब चाहिँ तिम्रा कुनै पनि कुराहरू चाहिँ परमेश्वरको सामु सिद्ध पाइएको छैन। maybe your marriage relationship, maybe your education, maybe your transactions, maybe your relations in the church, हुन सक्छ तपाईको वैवाहिक सम्बन्ध, तपाईको नोकरी गर्ने ठाउँ, तपाईको माण्डलिक सम्बन्ध, तपाईको व्यक्तिगत जीवन कुनै पनि हुन सक्छ। none of them you find dissatisfaction or you find incomplete in the Lord Jesus Christ, प्रभु येशू ख्रीष्टमा कुनै कुराहरू पनि समृद्धि नभएको, कुनै कुराहरू पनि पूरा नभएको हुन सक्छ। then still the Holy Spirit of God is waiting you to come to repentance in verse 3. अनि 3 पदमा चाहिँ परमेश्वरले चाहिँ आज फर्केर पश्चाताप गरेर उहाँ चाहिँ फर्किनको लागि आज पर्खिरहेको कुरा हामी पाउँदछौँ। And at last in verse 19, अन्तमा चाहिँ 19 पदमा why the Holy Spirit still try to bring repentance in the life of believers? किन चाहिँ आज पवित्र आत्माले विश्वासीको जीवनमा पश्चाताप गर्ने कुराको लागि आह्वान गरिरहनुहुन्छ त? And that is the crux we find in verse 19. अनि 19 पदमा चाहिँ यो कुरा हामी यसको ठिक कुरा हामी यहाँ पाउँदछौँ। पढिदिनुहोस्। जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताट्न दिन्छु, यसकारण जोशीला हौ र पश्चाताप गर। Now you might have got a clear picture that to whom the repentance is offered, to a strong believer or a weak believer. अब तपाईले यहाँनिर छुट्याउन सक्नुहुन्छ, तुलना गर्न सक्नुहुन्छ, आज एकदमै बलियो विश्वासीले पश्चाताप गर्छ कि कमजोर विश्वासीले पश्चाताप गर्छ त? To whom God is after, a strong believer, a perfect believer or a weak believer? परमेश्वर कसको पछाडि हुनुहुन्छ? सिद्ध पारिएको बलियो विश्वासी कि कमजोर विश्वासीको पछाडि? And I say it is to weak believers he is after. म त यो भन्छु परमेश्वर चाहिँ आज दुर्बल कमजोर विश्वासीको पछाडि हुनुहुन्छ। Because he has begun a work in a vessel made up of a clay. किनभने परमेश्वरले चाहिँ एउटा माटोको भाँडामा चाहिँ उहाँले काम सुरु गर्नु भएको छ। He waited for Abraham. उनले चाहिँ अब्राहमको लागि कुर्नु भयो। He waited for Jacob. अनि याकूबको लागि उहाँ पर्खनु भयो। Even more, he came to die for us, and he is still waiting for us. अनि उहाँ चाहिँ हाम्रो लागि मर्नु भयो, अनि उहाँले तपाईहरु मेरो लागि चाहिँ पर्खिरहनु भएको छ। My dear brothers and sisters, he is not going to give you up. अनि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरु, परमेश्वरले त्यत्तिकै छोड्नु हुने छैन हाम्रो लागि। He is friend of ours. अनि उहाँ चाहिँ हाम्रा पनि साथी हुनुहुन्छ। He has become our brother. उहाँ चाहिँ हाम्रा दाजु हुनु भएको छ। He has betrothed us, engaged us. अनि उहाँले तपाईहरु मेरो मगनी गर्नु भएको छ। Implanted Holy Spirit in that fashion, he is not going to give up. अनि उहाँले चाहिँ हामी भित्र पवित्र आत्मा हाल्नु भएको छ, अनि उहाँले कहिले पनि हामीलाई छोड्नु हुने छैन। The only thing is to what extent you yield to that extent he is going to build you up. अनि तपाईले कस्तो प्रकारले तपाई उहाँसँग तपाई टाँसिरहनुहुन्छ, जोडिनुहुन्छ, अनि बन्ने क्रममा चाहिँ यसले चाहिँ निर्भर गर्छ। If you yield 30% to him, he can build you 30%. यदि हामी 30% उहाँसँग टाँसियौं भने 30% मात्र हामी बनिन्छौं। Likewise 60 and 100. अनि यस्तै प्रकारले 60 अनि 100%। And that will be the case in the resurrection. अनि पुनरुत्थानको सन्दर्भमा पनि यही कुरा नै हुनेछ। Somebody will be just like the shining of his stars. Somebody will be just like the shining of sun. कति मान्छेहरु चाहिँ तारा जस्तो चम्किनेछन्, कति चाहिँ सूर्य जस्तो चम्किनेछन्। And the shining or the you see the amount of shining is going to make the difference there. अनि जब हाम्रो चम्कने त्यो आधारमा चाहिँ यसले चाहिँ हाम्रो विभिन्नता, हाम्रो चाहिँ यसले यो फरक चाहिँ त्यतिखेर थाहा हुनेछ। कतिको दूरी, कतिको आकारमा हामी चम्किन्छौं। But the danger lies only in the fact, तर खतरा चाहिँ यो कुरा यस्तो कुरामा छ, if we totally neglect or try to neglect the Holy Spirit who is always making in us a spirit of repentance, तर
परमेश्वरका जो आत्मा हामीभित्र हुनुहुन्छ, जसले हामीलाई सधैँभरि पश्चातापको लागि चाहिँ उहाँले हामीलाई पश्चातापकोमा लग्नुहुन्छ, then if we neglect that spirit, then there lies the danger. अनि हामीले त्यो पश्चातापलाई इन्कार गर्यौं, पवित्र आत्मालाई पश्चाताप गर भनिरहेको छ, तर हामीले त्यो कुरालाई हामी टेढ पुछर लगाएनौं, हामीले एकदमै ध्यान दिएनौं भने त्यहाँनिर चाहिँ खतरा छ। And you know, the spirit is just like the light. तपाईलाई थाहा छ आत्मा त ज्योति हुनुहुन्छ, And if we are going to put that light, put out that light, then there will be dark. अनि यदि त्यो ज्योतिलाई चाहिँ निकालिदियो खण्डमा त्यहाँ त अन्धकार मात्र बाँकी रहन्छ, And we will be grooving in the darkness, and we will be just putting ourselves in danger. अनि त्यसपछि त हामी अन्धकारमा, घोर अन्धकारमा छामछुम यताउति छामछुम गरी मात्र रहनेछौँ, अनि तपाईहरुमा चाहिँ एकदम खतरामा पर्नेछौँ। May these feeble words of encouragement make you more encouraged. अनि आज परमेश्वरले दिएको यो पनि जो वचन छ, दुर्बलतामा छरिएको वचनले तपाईहरुको जीवनमा चाहिँ धेरै आशिष ल्याओस्। Praise the Lord, everybody. अनि सबैलाई प्रभुको प्रशंसा होस्, सबैलाई जय मसीह। जय मसीह, प्रेज द लर्ड दाजु।